सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ दोना थापाको बारेमा। सो रिसेन्टको भ्लगमा उहाँ चाहिँ एकदम इमोसनल हुनुभएको छ, किनभने उहाँको गर्लफ्रेन्ड चाहिँ आफ्नो देश फर्किनु भएको छ। एन्ड यदि तपाईँलाई थाहा छैन भने अहिले दोना थापा क्रिस्चियनसँग चाहिँ लडिराख्नु भएको छ। सो त्यस कारणले गर्दा पनि यो समयमा उहाँको गर्लफ्रेन्ड उहाँसँग टाढा हुँदा चाहिँ उहाँ धेरै इमोसनल हुनुभएको थियो। तर यो टाइममा अलिकति माया गर्नेको मलाई बुझ्ने मान्छे चाहिँ मैसँगै भइदियोस्, मनीको भएपछि चाहिँ गइदियोस् जस्तो लाग्थ्यो। 25 दिन चाहिँ रोकेँ, तर अब यहाँभन्दा धेरै पनि रोक्न नसकिने रहेछ। सो दुःख लाग्छ, तर अब जानुपर्छ। उसको पनि परिवार छ, उसको काम छ। अब मेरो कुरा हो, म चाहिँ अब गर्दैछु, आफैमा वर्क अन गर्दैछु। चाँडोभन्दा चाँडो आफूले जे अहिले भोगिरहेको छु त्यो कुराहरूबाट पनि आउटकम ओभरकम गर्नेछु। अनि पहिला जस्तै अरा, पहिला जस्तै भाइसमा फेरि आउने मेरो पुरै कोसिस रहनेछ। उसले 1 महिना भन्छ, तर 1 महिना पनि मलाई सायद 1 वर्ष 10 वर्ष जस्तो लाग्छ होला। किनभने यदि म सबै ठिकठाकै चलिरहेको थियो भने लाइफमा मलाई केही पनि लाग्थेन होला 1 महिना 2 महिना कुर्न। तर लाइफ अलिकति अर्कै चलिरहेछ, त्यो भएर पनि बस्दै हुन्थ्यो जस्तो लागिरहेको थियो। त्यो हार्ड टाइममा चाहिँ अब कति कुराहरू मैले मेरो आमा बाउ भाइलाई पनि भन्न सक्दिनँ। अनि त्यो टाइममा मैले सबै उसलाई भनिरहेको हुन्छु। अनि अब उही नभएपछि चाहिँ कसलाई भन्ने होला जस्तो भएर पनि अलिकति आत्तिको हो। अनि उसले 1 महिनामा आइहाल्छु नि भन्छ क्या खालि, तर थाहा छैन आजबाट त्यो 1 महिना मेरो लागि कति वर्ष हुन्छ होला भन्ने कुरा। अनि त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ स्ट्रेगोको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, हि इज अ भेरी फेमस सिङ्गर। उहाँले एकदमै धेरै हिट हिट सङ्ग्सहरू दिनुभएको छ। बट अब उहाँको एजको बारेमा कुरा गर्ने हो भने चाहिँ उहाँ एकदमै सानो हुनुहुन्छ, हि इज भेरी यङ। सो उहाँलाई सोधिएको थियो कि एज अ किड उहाँलाई म्युजिक इन्डस्ट्रीले एक्सेप्ट गरिसकेको छ कि नै, र त्यसको साथसाथमा उहाँले कस्तो खालको क्रिटिसिजमहरू फेस गर्नुपर्छ। सो यसैको बारेमा कुरा गर्दै स्ट्रेगोले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। So as growing up and yoga industry ma kaam garda garda, how hard was it to be accepted as a kid who's doing work back then? Ani aja accept tyo garna sakdaina ka manchhele aafu bhanda sano manchhele goreko herna sakdaina ka maximum manchhele, kinane malai hate comment jaili aune bhaneko ke kura garna, hate comment ko aundaina malai hate comment, tara tyo ali hate comment ei bhanne bidhi unharle nafrat pani gardaina, nafrat bhancha ni hate lai, tyo hate garne pani haina ka unharle sirf risude aayo frustrated bhayo ka alikiti tyo e bhai le garecha haina के कुरा छ र यो माया खालको हुन्छ नि त मान्छेहरूलाई नर्मल्ली बाहिरबाट हेर्दा त के कुरा छ र केले गर्दा चलेर यो टाइपको हुन्छ, तर अब ब्याकमा होइन त्यो 8 वर्षको मेहनत त कसैले देखाएको हुँदैन। देखायो भनेको भर्खर आएको इन्डस्ट्रीमा भर्खर चल्यो टाइपको हुन्छ, तर त्यसको पछाडि 8 वर्षको मेहनत छ भन्ने कुरा चाहिँ कसैले देख्दैन। तर त्यो एक्सेप्ट चाहिँ हुन्छ होला सुस्तरी, अझै भएको छैन म्याक्सिमम् मान्छेहरूले अझै पनि चिनाए नै छैन क्या मलाई राम्रोसँग। एक दुईवटा गीतहरू सुनाएछ अनि 3-4 वटा चल्पल हानेको भिडियोहरू देखाएछ, त्यस्तै अस्ति गार्डन्सको टाइप्सको, त्यसको पछाडिको मेहनत मलाई चाहिँ अब त्यो फिल भइरहेको छ कि अब चाहिँ म बिहाइन्ड द सिन पनि खिच्छु। अब गार्डन्सको इभेन्ट भयो नि त, त्यसको पछाडि के थियो सब कुरा क्या, अब हुन्छ नि एक एक मिटिङदेखि लिएर स्टेज बनाउने बेलामा स्पिकर बोकेकोदेखि लिएर सब देखाउनु पर्ने रहेछ, अनि बल्ल मान्छेहरूले एप्रिसिएट गर्छ जस्तो लाग्छ। तर अब त्यो भ्यालिडेसन खोज्दै बस्ने हो कि आफ्नोमा फोकस गर्ने होइन, त्यो पनि पोइन्ट आउँछ। तर अब अहिले त इट्स प्रिटी हार्ड भनौँ, एज अ किड इन्डस्ट्रीमा त्यो पर्सेप्सन नै छुट्टै हुन्छ एउटा त, अनि एउटा त्यो के भन्छ पेस हुन्छ नि त काम गर्ने, त्यो कुरा डिस्ट्र्याक्ट गर्दो रहेछ। त्यो डिस्ट्र्याक्ट गर्नको लागि नै मान्छेहरू त्यस्तो गर्दो रहेछ क्या, अब डिस्ट्र्याक्ट होस् भनेर नै। तर आफ्नो एउटा पेजमा गइराख्यो भने स्लोली होइन मान्छेहरूले एक्सेप्ट पनि गर्छ होला, तर अब आफूमा पनि कमीहरू हुनसक्छ नि त। कति कुराहरू चाहिँ त्यस्तै कुराहरू रियलाइज पनि गराउँछ, ए ल होइन यो चाहिँ मैले गर्नु पर्दो रहेछ, सिक्नै पर्ने रहेछ अझै खालको नि हुन्छ। तर म्याक्सिमम् चाहिँ अलिकति टक्सिक खालको क्या हेट, अहिले अब कन्स्ट्रक्टिभ क्रिटिसिजम आयो भने पनि ए ल भन्नु, तर त्यो ननसेन्स खालको हेट आउँदा चाहिँ हामी खालको हुन्छ हामीलाई पनि होइन, किन चाहिँ सुन्नु र यिनीहरूको कुरा खालको ल। मलाई त्यो 30 वर्ष माथिकोहरू कहिले हेट गर्दैन फेरि, त्यो मान्छेहरूले बुझेको छ क्या जिन्दगी, अनि होइन भाइले गर्न खोजिरहेको छ खालको हुन्छ। मेरो म्याक्सिमम् हेट आउनु भनेको जुन मान्छेहरू स्ट्रगल गरिरहेछ उनीहरू नै हुन्छ। आनबने सब्जेक्टको बारेमा कुरा गरौँ। सोके लक्ष्मी श्रेष्ठलाई इन्डियामा ह्याक गरेको हो त। सो रिसेन्टली उहाँले एउटा भ्लग अपलोड गर्नुभएको थियो, जहाँ उहाँले टाइटलमा लेख्नु भएको छ कि ह्याक, र थम्बनेलमा लेख्नु भएको छ के भएको हामीसँग। सो पहिले तपाईँहरू उहाँको त्यो भिडियो हेर्नुहोस्। हामी चाहिँ यहाँ भाग्दैछौँ होइन, 3 केटाहरू हामीलाई फलो गर्दैछ, हाम्रो पास गाडी हामीलाई
बिचरा दुईटा यहाँको लोकल रहेछ हो स्कुटरमा केटीहरू, उनीहरूले चाहिँ कोही आफको परेशान गरेर आयो क्या भनेर भन्यो कि, अनि उनीहरू चाहिँ हामीलाई कुर्यो हो। अनि त्यो केटीहरूले होइन आफू कोही परेशान गरेर आयो क्या भनेर भन्यो क्या, अनि हामी यहाँ दि आर फलोइङ अस भन्छ बिचबाट फलो गर्थ्यो आज हामीलाई हो, यहाँ त यस्तो हुँदैन। एन्ड यो भिडियोमा केही मान्छेहरूले कन्सर्न देखाइराख्नु भएको छ भने, केही मान्छेहरूले भनिराख्नु भएको छ कि त्यो चाहिँ कुनै ह्यारेसमेन्ट होइन, द्याट इज नर्मल। सुरेशको बारेमा कुरा गरे लक्ष्मी श्रेष्ठले यो भन्नुभएको छ, कुनै केराबाट फलो हुनु इज नट ह्यारेसमेन्ट, आऊ हामीसँग गाडी छ भन्नु इज नट भर्बली ह्यारेसमेन्ट, इट इज। र त्यसपछि उहाँले ह्यारेसमेन्टको डेफिनेसन दिनुभएको छ र लास्टमा भन्नुभएको छ कि भर्बली ह्यारेसमेन्ट र फिजिकल ह्यारेसमेन्ट भन्ने चिज पनि हुन्छ। एनीवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ, हामी कुरा नजानेछौँ सज्जन श्रेष्ठको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ हाम्रो नेपालको पोलिटिकल सिचुएसन कस्तो छ भनेर, र रिसेन्टली सज्जन श्रेष्ठले हाम्रो नेताहरूको मिमहरूमा रियाक्ट गर्नुभएको थियो, बट रियाक्ट गर्नुभन्दा अगाडि उहाँले हाम्रो नेताहरूको बारेमा कुरा गरे यो भन्नुभएको थियो। So now we have our new Prime Minister KP Sharma Oli, hai मतलब के भन्ने यार, छ्यामा लाजै लगाइसक्यो यार, मा कसम नेपालमा बस्छु भन्नलाई पनि यार, यिनीहरूलाई लाज सरम नलाग्ने हो कि के हो, म त अचम्म लगाइसक्यो कि मा, अब त जे गरे नि हुन्छ यार, हामी त इज्जतै छैन, अब योभन्दा बढी बेइज्जत कति होस् भनेर सोच्या हो कि जे गर्दै नि हुने हो, यो के हो म त बुझ्दै सकिनँ यार। अनि त्यसै गरी अब हामी कुरा गरौँ विकी रोस्टरको बारेमा। सो केही दिन अगाडि तपाईँहरूलाई मैले भनेको थिएँ कि अबदेखि उहाँको च्यानलमा रोस्ट भिडियोहरू चाहिँ नआउन सक्छ, र रिसेन्टली विकी रोस्टरले पनि अनाउन्समेन्ट गरिनु भएको छ कि किन उहाँको च्यानलमा चाहिँ रोस्ट भिडियोहरू आउँदैन भनेर। सो बेसिकली उहाँहरूले चाहिँ एउटा सिरिज बनाउँदै हुनुहुँदो रहेछ, त्यस कारणले गर्दा उहाँले आफ्नो रोस्टिङ भिडियोलाई चाहिँ टाइम दिन पाउनु हुँदैन अरे। र त्यही सिरिजको बारेमा कुरा गरे विकी रोस्टरले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। भिडियो अपलोड गरेको 6 दिन या 7 दिनभित्रमा यसको सुटिङ पनि सुरु हुनेछ, अनि सुटिङ त बरु छिटो सकिएला होइन, बट त्यसको एडिटिङ प्रोसेस, त्यसको पोस्ट प्रडक्सनमा गएपछि त्यसमा हुने VFX वर्क्सहरूमा चाहिँ धेरै टाइम लाग्छ, त्यही भएर यो सिरिज त आउँछ तपाईँहरूको 2025 अगाडि त यो पसिबलै छैन, बनेरै भ्याइँदैन होइन, बनाएरै सकिँदैन 2025, बट ट्राई गर्छु कि 2024 नै आओस् यो सिरिज होइन, बट त्योभन्दा पनि बिचमा त्यो सिरिज आउनुभन्दा पनि बिचमा तपाईँहरूको टिजर आउनेछ, ट्रेलरहरू आउनेछ, केही मेरो पनि फर्स्ट ट्राई हो, कस्तो बन्छ कसरी बनाउँछौँ केही थाहा छैन, कतिसम्मको बन्छ त्यो पनि थाहा छैन होइन, जस्ट मेरो मैले जुन तरिकाले यो कहानीलाई लेखेको थिएँ जब COVID-19 बेला, डिरेक्टरले यदि त्यसको 10% पनि निकालिदियो भने तपाईँलाई हेर्न चाहिँ दामी मजा आउँछ। ओके, आजको लागि यति नै, भिडियो मन परेमा प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला, एन्ड एक्कासी मेरो आवाज चाहिँ चेन्ज भयो किनभने मेरो बोल्ला बोल्ला माइकको ब्याट्री नै भ्याइयो, अनि अरू के भन्ने अब त्यही हो, थ्याङ्क यू सो मच होइन, अब धेरै एकदमै लाइक एक्टिभै नहुँदा पनि धेरै सपोर्टी खाइदिइराख्नु भएको छ, अब एक्टिभ भयो भने झन् धेरै नै देखाइदिनुहुन्छ होला, अरू त के भन्नु, त्यस्तो थ्याङ्क्यु भनेर चाहिँ खासै मौका पाउँदैन क्या मैले, त्यही भएर यसो भनिदिएको किनभने म आजकल त्यति एक्टिभ छ होइन, त्यही पनि सोधिराख्नुहुन्छ यताउता बेला बेला म्यासेज आइरहेको हुन्छ, सो थ्याङ्क यू, अर्को भिडियोमा फेरि भेटौँला।